जय श्रीमनारायण। यो धेरै थोरै बज्ने हो यो भजन। यो हृदयको चरी हुन्छ नि, यो बोल्ने पटपट गरी बोल्ने यो चर हो, हृदयको चर हो। यो चरीले छोडिसकेपछिको शरीरको अवस्था कस्तो हुन्छ होला, यस विषयलाई लिएर एउटा भजन छ। यो चाहिँ मैले छाया भजन मात्रै गरेको हो, यानि यसको मूल भजन गायक चाहिँ यहाँहरूले नै पत्ता लगाउनु होला, कमेन्टमा लेख्नु होला है। अस्ति विषतले उच्च महलका त्यो पुष्प सैया महान राखेको शरीर हेर्नुहोस्, एक दिन नराम्रोसित आगाले जल्नुपर्छ, यो हात पनि डढेर जान्छ। हामी कति माया गर्छौँ, चिल्लो लगाउँछौँ, मालिस गर्छौँ, मिठा मुठा कुरा खाएर शरीर हृष्टपुष्ट कहिले होला भनेर अनेक थरीका कुराहरू खान्छौँ। हेर्नुहोस् त, आखिर यो शरीर ढलेर जाने हो। जस्तै सुकै व्यक्तिहरू भए पनि आहा, त्यसको टोपी कति राम्रो, त्यसले लगाएको लुगा कति राम्रो, आहा त्यो व्यासासँग बसेको पण्डित कति राम्रो भनेर हेर्नेको घुइँचो हुन्छ। आज त्यही व्यक्ति मऱ्यो भने अब त्यसलाई हेर्न कोही पनि जाँदैनन्, अमै नि त भनेर टाढैबाट आँखा छोपेर बस्छन्। ओहो, म त हेर्न सक्दिनँ नि, कठै भर नि त, राम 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 भगवान्, के भएको नि यस्तो भनेर रुवावासी गर्छौँ, चित्कार हुङ्कार गर्छौँ, आपद विपद मान्छौँ, धुनधान गर्छौँ। कारण के त? कारण यही हो, मरिसकेपछि कसैले हेर्दैन। साँच्चै हेर्नै पर्नेले हेर्छन्, नत्र भने कसैले हेर्नेवालामा छैन, अथवा त्यहाँ गएर हेर्नुको अर्थ के छ? आखिर अस्ति त्यो कस्तो थियो? आहा, 20 तले अग्लो भवन थियो, उचा महल थियो, पुष्पशैयामा सुत्थ्यो, केहीले घोचला पिँड बिजाउला केही छैन, दुधको तर जस्तो सेतो, त्यस्तो चमकदार ओर्ने ओछ्याउने बाफा, अनि खाना के खान्थ्यो? 84 व्यञ्जन खाने गरेको थियो, कति मिठो मिठो खाना खाएर त्यसले आफूलाई ज्यान राम्रो बनाएको थियो, शरीर सुन्दर बनाएको थियो, सबैको नजरमा हेरिरहँ जस्तो लाग्ने त्यसको सुन्दर विग्रह थियो, अनुहार थियो, मूर्ति थियो, सबै थियो, राम्रो थियो। अब हेर्नुहोस्, नाना भोगका मजा, भोग इत्यादि, भोग भनेका सुख सैल अनि भौतिक सामग्रीहरू, अनेक प्रकारका सामग्रीहरू थिए, त्यही देह हो। ल अहिले हेर है त, अहिले हेर उही शरीर छ चिता, शरीर छ चिता माथि सुतेको बरा। ल हेर्नुहोस् त, अहिले त्यो शरीर, त्यो चितामाथि कस्ता कस्ता बल्ने नबल्ने, खोइ कस्ता कस्ता दाउरामाथि सरक्क अब तेर्स्याएर राखेको छ, नाङ्गै छ प्रभु, केही पनि छैन। छातीमा एक मानु चामल छ, हातमा पिण्ड दिएर राखेका छन्, अब यही खा सामग्री खाऊ भनेर, अब के छ त सामग्री? केही छैन,
अब यमराज आए लिनलाई, ए मेरो यत्रो सम्पत्ति छ, त यही घर बहन के पिर मानेर बस्छस्, किन दुःख पाउँछ, यही घर आनन्दले सुख सहले बस, म पनि अर्को घरमा बस्छु आनन्दले, करोडौँको सम्पत्ति दिउँला, तँ मलाई अहिले नलैजान हजुर भनेको भन्नु थियो। यमदूतले मान्दैन, कस्तो अचम्म छ भने घुस दिएर नि हुँदैन, त्यो कफन यानि त्यो कात्रोमा खल्ती पनि हुँदैन, आफूले लगाएर घुस खुवाउँला र आफूले सुख सहलमा बसौँला भन्न पनि पाइँदैन। यस्तो नराम्रो, यस्तो अचम्मको क्षणभङ्गुर चोला छ। क्षण भनेको एकछिनमा सकिने चोला भनेको, क्षणभङ्गुर भनेको एकछिनमा सकिने भनेको, मानिस एकछिनै सकिन्छ, जन्मदेखि मरणसम्मको कुरा गरौँ, एकछिन भने कति, एउटा रुखमा झटारोले, आँपको रुखमा झटाराले हान्दाखेरि त्यो झटारो भुइँमा खसिन्जेल बेलासम्मको अवधिलाई एक क्षण भनिन्छ। ल अब एक क्षण भने त्यति नै रहेछ। जन्म्यो, जन्म्यो, नामकरण गर्यो, विवाह गर्यो, सन्तान भयो, आफू घर छुट्यो, विदेश स्वदेश कता कता गयो, अनि बिरामी भयो, मर्यो, सक्यो, एकैछिनमा सक्यो, त्यसैले क्षणभङ्गुर चोला पाएर आएको यो आफ्नो जिन्दगी चितामाथि आगो दन्दनी तलबाट लगाइदियो। अब छोराले त्यही गर्नुपर्ने रे, छोरी भए पनि त्यही गर्नुपर्ने रे, मुखबाट बत्ती राखेर अब मुखबाट बाल्न सुरु गर्नुपर्ने रे, हो त्यो चलन चल्ती अनुसार छोराले बाबा आमालाई मुटुमा ढुङ्गाले हानेर, हेर्नुहोस् कति पीडा, यस्तो पीडा खप्न नसकी नसकी आफ्नो छोराले जन्म दिने बाबा आमालाई आगो बालेर मुखमा राखिदिन्छ, अनि अब लौ बा यही रहेछ जिन्दगी भनेर बल्ल बल्ल त्यति गरेर मुर्छा पर्दै पर्दै छोराले बाबु आमालाई आगो लगाइदिन्छ, अनि त्यही हो, त्यही देह हो। आज हेर्नुहोस् त्यो चितामाथि, आज आजैका दिनमा चितामाथि रहेका अनेक प्रकारका लासहरू हेर्नुहोस्, तिनीहरू कति धनी थिए, छोरा छन्, श्रीमती छन्, घरमा सहरमा घर छ, गाउँमा घर छ, खेतीपाती छ, वरपर इष्टमित्र छन्, व्यवहार छ, व्यापार छ, अनेक प्रकार सम्पूर्ण सामग्रीहरू छन् नि, तर आज के भयो त, तर ती आज सबै सके छन् त छन् नि, त्यो आफ्नो चाहिँ के सक्यो, आफ्नो बोल्ने समय सकिएछ, त्यसले सास फेर्ने यति भनेर किटान गरेर पठाएको थियो, सकिएछ सास फेर्ने टाइम, भोलि पर्सिलाई कत्रो योजना बनाएको थियो, आज समय सिद्धिएछ, अब सक्यो लम्पसा, अहिले हेर उही शरीर छ चिता माथि सुतेको बरा, आगो दन्दन दन्कियो डढिसके गोडा गले पाखुरा, गोडा गल्यो, पाखुरा गल्न थाल्यो, आगो दन्दनी बलेको छ, लाउन अझ चाँडो भएन भनेर ड्वाङ ड्वाङ दिहान्छन् ती, त्यो घारो हुन्छन् नि घारो, बाँसको घारोमा लगेका दुईपट्टि बोकेर लाए हुन्छन्, कतिपय ठाउँमा त एउटा मात्रै हुन्छ, त्यहीँ टन्न तिन ठाउँमा कसरी लाने हो, त्यस्तो गरेका हुन्छन्, ल भएको दुईवटामा भोग्नेहरूले डङ डङ्की दुईतिरबाट, गाउँलेहरूले त्यहाँ अझै डढेन अझै डढेन भनेर हान्छन्। ल हेर्नुहोस् जिन्दगीको अवस्था भने त्यस्तो छ, अब लडेर सुत्यो, बोल्दा नि बोल्दैन, हिजोसम्म त्यो मान्छे त्यो लानुभन्दा अगाडि आँगनमा तुलसीको मोठमा राखेका हुन्छन् कतिपयले, अब मरिसकेपछि सबै गाउँलेहरूलाई बोलाएर, केले बोलाउने, एक रोसँग भु फुकेपछि गाउँले सबै लाउन, अब त्यहाँ मान्छे बिरामी भएको थियो भनेर आइपुग्छन्, अब बिरामी नभएको रहेछ भने पनि त्यहाँ चाहिँ ओहो के भएछ, हँ त्यहीँतिर शङ्ख बज्यो, लाउने के हो त्यतातिर भनिसकेपछि, ओहो यहाँ त फलानाको मृत्यु भयो रे भनेर, अनि मृत्युको खबर जम्मैलाई सुनाउँछन्। अब मृत्युको खबर सुनिसकेपछि सबै दङ्ग परेर आउँछन्, हेर्छन्, छैन केही पनि छैन, पञ्चमी
अघिसम्म हिजोसम्म हामीले गफ गरेर गएको आज के भएछ हँ? लाउन नि लाउन, किन यस्तो देख्नु पर्यो? हिजोसम्म गफ गरे ल, हामी सँगै बसेका थियौँ, चिया खाएका थियौँ, अचानक आज राति सुतेको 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 भएछन्, कस्तो अचम्म पनि देख्नु पर्यो हे भगवान् भनेर आफन्तमा आफन्तले भेट्दाखेरि रुवावासी गर्छन्। त्यति बेर के गर्नु रोएर, गाउँले जम्मै एकापट्टि बसेर रोए पनि त्यो कालले निमोठिसकेपछि, कालरूपी सर्पले ज्याप टोकिसकेपछि, कालको पन्जामा परिसकेपछि त्यो मान्छेलाई कुनै हालतमा कसैले पनि फिर्ता गर्न सकिँदैन। हजार वर्ष रोए पनि अहँ त्यो फर्केर आउनेवालामा छैन। अनि एउटा यो पिँजरा हो, यो पिँजरा कस्तो भने यस्तो राम्रो पिँजरा, यो पिँजराभित्र एउटा सुगा बसेको छ, त्यसलाई जे बोल भने त्यही बोल्छ। नारायण भन् भने नारायण नारायण भन्छ। साँच्चै सुगाले नि हाम्रो पनि एउटा उपमाको लागि, उदाहरणको लागि बनाइएको एउटा सुगा भनौँ न, यो बोल्ने एउटा ट्याउट्याउ गर्ने एउटा चरी। यो चरी यहाँभित्र कतातिर ढुकढुक गरेर कहाँनिर बसेको नि? हो त्यो त्यो चरी, त्यो चरी उडिएछ। अब हेर्नुहोस् त्यति राम्रो पिँजडा, अब के गर्ने? बोलिरहनी हृदयको चरीला चरीलाई कुन्नी के भो, के भएछ आज? त्यो चरो बोल्न छोड्यो त, चरो उड्थ्यो, चरो हिँड्थ्यो, आज चरो कहाँ गयो कुन्नी भगवान्? लाउन त्यति राम्रो मान्छे उता फर्काइले उतै, यसो गरे यतै, यसो गरे यसो, आँखा खोलाए यसो हुन्छ, बन्द गरे बन्द, अनि यसो गरे यसै, यसो गरे यसै, अब बोल्दैन, किन बोल्दैन? के चाहिँ हरायो त? त्यहाँ केही पनि बिग्रिया छैन, जस्ताको तस्तै छ। तर त्यो एउटा परमात्माले जन्मनको साइतको दिन पाँचवटा कुरा दिएर पठाएको रहेछ, अहिले पछि पो थाहा भयो, पाँचवटा कुरा पठाएको रहेछ। आयो कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतान्यपि सृजन्ते गर्भस्थस्यैव देहिन। हेर्नुहोस्, आयु कर्म वित्तं च विद्या निधन, यति पाँचवटा, आयु कति वर्ष बाँच्ने हो, कतिपल्ट सास फेर्न तैँले पाउने हो, कुन दिनसम्म धरतीमा बाँच्ने हो, त्यो दिनमा त सक्यो तेरो मिति, कर्म कामहरू तैँले कस्तो कस्तो गर्ने हो, के काम गर्ने हो, त्यति मात्रै हो। वित्त धन सम्पत्ति तैँले यति कमाउने हो, अर्थ तेरो छैन, जति मरिमेटे नै हेर्नुहोस् है त कतिपयको, अब भयो भन्ठान्यो, लिने भए त अर्काको हातमा पर्छ, त्यसैले लान्छ, आफूलाई छैन, त्यत्रो सम्पत्तिको मालिक भए पनि सम्पत्ति आफ्नो हातमा हुँदैन, अर्कैले खाइदिन्छ। आयो कर्मन् च वित्तं च विद्या, पढाइ यति हुन्छ, जति मरि मेटे पनि पढाइ त्यहाँभन्दा बढ्दैन ल, त्यो पहिला त्यो गर्भस्थस्यैवदेखि न, गर्भमा प्रवेश गर्दाखेरि देखेको देखेको अवस्था त्यही छ, अब पछि बढाएर बढ्ने के इलास्टिक हो र बढाएर तन्काएर तन्किनलाई होइन, इलास्टिक त परमात्माले पो तन्काउनुहुन्छ। संसार आफ्नो लीला आफ्नो वैभव आफ्नो सम्पूर्ण क्रियाकलाप हेर्नु, संसारका विभिन्न वैभवहरूलाई भगवान्ले सुरुबाट ब्रह्माजीबाट तन्काउँदै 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 लगेर यहाँसम्म ल्याइपुर्याउनु भयो, यो प्रपञ्च विभिन्न रच्नु भयो, आखिर यो अन्तिममा यो विलीन हुन्छ, सकिन्छ, सकिसकेपछि फेरि सक्नु पर्या छ उहाँलाई, त्यो इलास्टिकलाई बिस्तारै छाडिदिनु हुन्छ, उहीँ पुगेर रहन्छ भगवान्कै हातमा, त्यहाँ हामीले इलास्टिक लामो पारौँ फेरि उहीँ जान्छ नि हो, त्यस्तै त्यो चाहिँ भगवान्ले चलाउने हो, हामीले चलाउनै जान्दैन, त्यस्तो कहाँ सक्नु, पावर हुनु पऱ्यो, शक्ति सामर्थ्य हुनु पऱ्यो, परमात्माको त एक हातको एक चुड्कीको भरमा संसार अहिले भर्खर सकिन्छ, अहिले भर्खर सृष्टि हुन्छ, आँखाको टेढो नजर गर्नुभयो भने आज सारा संसार जलामय हुन्छ, हेर्नुहोस् पाँच छ दिनको अविरल वर्षाले विश्वव्यापी सबैतिर पानी नै पानी भइसक्यो। यहाँ हेर्नुहोस्, जम्मा दुई मिनट दुई मिनट पृथ्वी र जमिनमा रहेको पानीको कनेक्सन बन्द भयो भने,
सूर्य र पृथ्वीमा रहेको पानीको कनेक्सन बन्द भयो भने जलामय यो सगरमाथा त केही पनि होइन, त्यो त फुत्तै डुबिहाल्छ। यस्ता सगरमाथा जस्ता अरू अरू अग्ला अग्ला धेरै धेरै पर्वतहरू छन्, ती सबै एकैछिन डुब्छन्। तर भित्री हिसाबले आफ्नो तारतम्य मिलाउने एउटा तत्त्व छ, त्यो तत्त्वले मिलाइरहेछ। आज त्यो हावाको गति ठ्याक्कै बन्द भयो भने के हुन्छ, हामी सास फेर्न सबै सकिन्छ र यो संसार एकैछिन नष्ट हुन्छ। पहिला त मान्छे नै मर्छन्, सास फेर्नु पर्ने जति प्राणीहरू सबै मर्छन् अनि यी बोट बिरुवाहरू मर्न थाल्छन्। त्यसैले यो पिँजडा, बाहिरी पिँजडा यस्तो राम्रो रहेको छ, भित्रपट्टि बोल्ने चरी खोइ कता गो कता गो। बोल्ने सुन्ने खाने हेर्ने सुन्ने शक्ति शून्य भो, बोल्ने सुन्ने खाने हेर्ने सुन्ने शक्ति शून्य भो। ज्योति बिना ज्योति बिना गौरी फुना भो, बोल्थ्यो सुन्थ्यो खान्थ्यो हेर्थ्यो, सुन्ने शक्ति नाकको शक्ति पनि सबै शून्य भएछ। ज्योति बिना अङ्ग आज रङ्ग उडी फुङ्ग भो, अनुहार पनि त्यस्तो कलकलाउँदो, ओठ निचोर्यो भनेदेखि तपक्क दुध चुइएला जस्तो, त्यस्ता ओठ थिए, कति राम्रो थियो, हेरिरम जस्तो लाग्थ्यो, आज त्यो छैन, कता गयो कता गयो। छोटो सरी अब कठै जीवो टर्रो भो, मुडो छोटो सरी अब कठै जीवो टर्रो भो, मिठो बोली हँसनी मुख, मिठो बोली हँसनी मुख, हेर्न अब डरै भो, मिठो बोली अब मुडो जस्तो भइसकेछ, कठै हेर न जिउ पनि हेर्नै नसक्ने हेर्नै नपर्ने कस्तो नराम्रो भएको रहेछ, टर्रो के स्वाद नभएको खाना जस्तो टर्रो। मिठो बोली थियो हँसिलो मुख थियो, अब त हेर्दा पनि डर लाग्ने भएछ। प्रेम तत्त्व के पो रहेछ बल्ला जा पत्तो भो, प्रेम तत्त्व के पो रहेछ बल्ला जा पत्तो भो, मुक्त भई उड्ने चित माटो सँगै मिल्ने भो, मुक्त भई उड्ने चित माटो सँगै मिल्ने भो। प्रेम तत्त्व भन्ने बल्ल आज थाहा भयो, आखिर संसारमा माया ममता प्रेम गरेर के चाहिँ हुँदो रहेछ त, सबैले हेर्ने मात्रै छन्, म पनि जान्छु बा भनेर छोराले भन्न सक्दैन, बाबा आमा म पनि जान्छु भनेर बुहारीले भन्न सक्दिन, छोराले भन्न सक्दैन, छोरीले भन्न सक्दैन, आजसम्म कोखामा घाउ बनाएर छ सात महिनासम्म त्यो घाउको पीडा प्रसवको पीडा बल्ल बल्ल निको भएर बल्ल बल्ल ताते तुते गरेर ठुलो पारेको छोरो, त्यस्तै गरी छोरी आज के त मर्ने बखतमा कोही गए त साथमा छैनन् हो। प्रेम तत्त्व भन्ने के पनि रहन्छ बल्ल थाहा भयो नि आजबाट। त्यसैले प्रेम माया ममता स्नेह इत्यादि धरतीमा गर्नुपर्ने यी तत्त्वहरू आजबाट थाहा भयो, मुक्त भई उड्ने चित्त माटोसँगै मिल्ने भयो, यो चित्त यो मन यो आत्मा परमात्मासँग उडिएर जाने आत्मा मिल्न जाने आत्मा आज माटोसँग मिल्न गइरहेको छ। आखिर हुन त सबैको आत्मा त्यस्तै गरी जाने हो, त्यसै गरी जान्छ आत्मा, तर
तीन किसिमले मानिसलाई दहन दफन अनि त्यसै फाल्दिने गाड्ने बाल्ने जनावरलाई दिने किरा पर्छ भस्म हुन्छ कृमि बिट भस्म बिष्टा हुन्छ किरा हुन्छ खरानी हुन्छ यी तिनवटा अवस्था हुन्छ मानिसको मरिसकेपछिको अवस्था त्यसैले प्रेम तत्त्व भनेर यहाँ अर्को पनि देखाउनु भएको छ कविवरले प्रेम तत्त्व परमात्मासँगको प्रेम चाहिँ सच्चा प्रेम हो मानिससँगको प्रेम चाहिँ माटोसँग मिल्ने प्रेम हो भन्नुभएको छ जस्तो मान्छेको मति जस्तो त्यसले गरेको कर्म छ त्यही अनुसारको गति अब चरित्र त्यस्तै गति अनि चरित्रको खाति भो के गर्नु पर्थ्यो परमात्मासँग प्रेम श्रद्धाभाव गर्नुपर्ने एकान्तमा बस्नुपर्ने भजन कीर्तन गर्नुपर्ने भगवान्को नाम सङ्कीर्तन गर्नुपर्ने भगवान्को नाम जप्नुपर्ने तीर्थादि कर्म गर्नुपर्ने गङ्गादि स्नानहरू गर्नुपर्ने आफन्त इष्टमित्रहरूलाई बोलाएर राम्रा राम्रा कर्महरू गराएको देखाएर उनीहरूले पनि ओहो यसले गरेको जस्तो हामी पनि गर्नु पर्यो भन्ने तिनीहरूलाई पार्नु पर्थ्यो सत्कर्महरूद्वारा सद्वचनहरूद्वारा दुनियाँलाई राम्रा राम्रा कर्म गरा गरेको आफूले गर्ने र त्यस्तो उनीहरूले देखुन् र त्यही अनुसार उनीहरूले नि गरेर अनि त्यस्तै उनीहरूले आफ्नो जीवनमा पनि सुधारुन् हो त्यस्तै गर्नुपर्ने त्यो चरित्र आजसम्मको चरित्र पनि सक्यो अर्तिली नै जिन्दगीको पुरा नभई व्यर्थै भयो जिन्दगी भनेको के त भन्दा आफू मैमत्ता भएर मैले पढेको छु जानेको छु डुलेको छु देखेको छु पढेको छु भनेर धेरै अध्ययन दानात् न प्रमादितव्यम स्नानात् न प्रमादितव्यम तीर्थात् न प्रमादितव्यम मैले यस्तो यस्तो गरेको छु भनेर उन्माद हुनु हुँदैन उमा त्यहीँ लाग्नु हुँदैन मान्छेलाई हो त्यसैले अर्थ लिने यो जिन्दगी भने अर्थ लिँदै लिँदै जाने हो अर्थ भनेको शिक्षा शिक्षा लिँदै जानुपर्ने आज पुरा नभइकन व्यर्थै भयो बार बार गर्भ पीडा भोग्नु पर्ने कति हो बार बार गर्भ पीडा भोग्नु पर्ने कति हो दुःख सुख भोग भनेको प्रभुजीको इच्छा हो सुख दुःख भोग भनेको प्रभुजीको इच्छा हो अब बार बार पुनरपि मरणम पुनरपि जननम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम भज मूढमते हे मूढो जस्तो खानु र लाउनु मोज मस्ती गर्नुमै जिन्दगी त्यस्तै छ भन्ने त्यस्ता खालका हे मूढमते हे मूढ बुद्धि भएका व्यक्ति त्यस्ता कुरा छाडिदेऊ परमात्मासँग शरणागति हुनु जसको आत्मा सुदर्शन चक्र घुमिरहेको छ त्यसले जन्म मरण रूपी चक्र काटिदिन्छ नत्र काट्दैन अरूको साथमा अरूको शरण परेर काट्नेवालामा छैन त्यही परमात्मा श्रीहरूकै शरण पर्नुपर्छ यसमा एकदम अत्यन्तै धेरै प्रमाणहरू रहेका छन् नत्र भने बाढी आउँछ पानी पर्छ जोडसित घाम लाग्छ जोडसित कतै पनि काम गर्न हिँड्न ओर्न सकिँदैन भूकम्प आइदिन्छ धरतीमा मान्छे भएर जन्मदा एक आपसमा आरोप लाग्ने आफूले कर्म खराब कर्महरू गर्नुपर्ने अनि धेरै धेरै दुःख र जन्जालमा शोक मोह पीडा व्यथा सम्पूर्ण भोग्ने भनेको मानिसको चोला हो बरु गाईको जुनी भए नि हुन्छ भन्छन् नि गाईको पनि हुँदैन किनभने गाईको त अन्तिम चोला हो त्यहाँ पछाडि त मान्छे हुन्छ कि बाँदर हुन्छ
अनि फेरि मान्छे हुन्छ त्यो क्रम अनुसार। नत्र भने परमात्माको शरणागत भइसकेपछिको त्यो जीवात्मा कहिल्यै पनि अब मानिस भएर जन्मनु पर्दैन, त्यो चाहिँ अब आफ्नो परमात्मा उहाँको धाममा त्यो अवश्य पनि पुग्छ। बाह्र बाह्र गर्भपीडा भोग्नु पर्ने कति हो, अब मरिहाल्यो के गर्नु, शरणागति भएन छ, दुःख सुख भोग भनेको प्रभुजीको इच्छा हो। अब प्रभुजीले त्यो व्यक्तिलाई के गराइदिँदा ठिक पर्छ, कस्तो कस्तो झापड हान्दा, खुट्टामा अलिकति खुट्टोमा जोल्ठ्याइदिँदाखेरि त्यो लड्छ नि, छिर्के हान्ने भन्छन् नि, हो त्यस्तो छिर्के हान्ने पनि परमात्मा नै हो, झापड हान्ने पनि परमात्मा नै हो। त्यसलाई अनेक दुःख पीडा दिँदाखेरि पनि आफूपट्टि फर्केन, खालि अगाडि दुष्कर्म तिरै संसार बढाउनपट्टि नै लाग्यो भनेदेखि त्यसले कहिल्यै पनि अब आफ्नो जुन परमात्मामा आफ्नो हातमा लगेर टुङ्गो लाउनु पर्ने हो त्यो जबसम्म लाउँदैन तबसम्म यो जन्म मरण बिचक्रमा घुमिरहन्छ अनि सुख र दुःख भोगिरहन्छ। आमाको पेटमा पर्नु जन्मनु सानो ठुलो हुँदा हुँदै हुँदै गएर अस्ति जायते परिणमते अपक्षते विनश्यति, यो षड्भाव विकारस्पद छ किसिमको। यो भाँडालाई बोक्दै बोक्दै फेरि अपक्षते, यस्तो बल्ल बल्ल लट्ठी टेकेर हिँड्छ, पछि हुँदा त्यो लट्ठी टेक्नै नसक्ने भएर अनि निहुरी भइसकेपछि अनि सानोतिनो रोग व्याधि लागेर मर्ने बेला आउँछ। भने सुख दुःख भोग भनेको प्रभुजीको इच्छा हो, अझै त्यसमा पनि भगवान्पट्टिको आस्था यानी भगवान्पट्टि स्वाभिमुख भएन भने त्यो अब अझै पनि फेरि कति जन्मनु पर्ने हो। दुख्यो बोल्यो भन्दै न केही लाउने साथी किन हो, दुख्यो बोल्यो भन्दै न केही लाउने साथी किन हो, चैतन चोलाएकै क्षणमा किन आज जड भो, चैतन चोलाएकै क्षणमा किन आज जड भो, होइन दुखे पनि भन्दैन, पोले पनि भन्दैन, केही न केही केही पनि भन्दैन, लौ न साथी के गर्ने होला, चेतन चोला थियो एक ठाउँबाट, मान्छे कहिले एक ठाउँ मात्रै बस्न सक्दैन, कहिले यता जान्छ कहिले उता जान्छ कहिले उता जान्छ, त्यो अर्सिलामा चाहिँ नजाऊ भन्यो त्यहीँनेरि गएर बस्छ र अनि पानीको छहारीमा आनन्दले त्यहीँ बस्छ, ठुलो बाढी आउँछ त्यही छहारीले बगाएर लिएर जान्छ, त्यो खत्तम हुन्छ। त्यो रोडको छेउमा चाहिँ गाडी नलैजा भने त्यहीँबाट लान्छ, पानी आएको बखत हुन्छ, गाडी पुल्टुक पल्टिन्छ, त्यसै सकिन्छ। हेर्नुहोस् मानिसलाई नगर भनेपछि चाहिँ गर्नुपर्छ, के हुँदो रहेछ भनेर परीक्षा लिन खोज्छ मान्छे, हो त्यही भएर मान्छेको नाश हुन्छ। हुँदैन भनेपछि हुँदैन, कसले हुँदैन भने बाबुले भने पत्याउँदैन भनेर हजुरबादेखि नै भनिआएको चलन छ, यसो नगर है बाबु भनेछ, छेउमा नजा भन्यो, भनेको मान्दैन सानो बच्चा, यत्रो बच्चालाई बाबु छेउमा नजा गोई बुङ्ग हुन्छ लडिन्छ भन्यो, पत्याउँदैन, अनि लु एकछिन अब छेउमा बस्छ नि बाबुआमा, माया त हुन्छ भयो नि, त्यसलाई परीक्षा नि त दिलाउनु पऱ्यो नि, अनि बुङ लड्छ फुत्त उठाइहाल्यो बाबु नानी कठैभरि भन्यो हो र अर्कोपल्टदेखि लु जा भने जाँदैन, नभोगिकन मानिसले कुनै पनि कर्म गर्न छोड्दैन, नजा है नगर है भनेर भगवान्ले मानिस जन्मनुको सृष्टि गर्नुभन्दा अगाडि नै वेदको व्यवस्थापन गरिदिइसक्नु भएको छ, यो नगर है बाबु, यस्तो यस्तो गर, यस्तो यस्तो नगर, कर्म गर, भक्ति गर, शरणागति हौ, संसार बढाऊ तर मपट्टि पनि को कर्म बढाऊ, धर्म बढाऊ, भक्ति बढाऊ भनेर त्यो पनि व्यवस्थापन गरिदिनु भएको छ, नमाने के गर्नु त। चेतन चोला एकै क्षणमा किन आज जड भो, जड जड भनेको उता पल्ट उताको उता, यसो गरे आँखा यसो गरे साको यसै, अनि चिम्लाइदियो चिम्लेको चिम्लाइ, कान छैन सुन्दैन बोल्दैन, कान छ सुन्दैन, हात गोडा यसो गऱ्यो भने यस्ताको यस्तै, अब यस्तै हो, अनि यता लग्यो भने यस्ताको यस्तै, सक्यो भनेपछि
हो त्यस्तो खालको आज जड भइरहेको छ। जड भनेको यो त्यत्तिकै उभिरहने अथवा सुतिरहने, अब यताउता नचल्ने। लास लड्यो सास उड्यो मर्ने चीज कुन चाहिँ हो, लास उड्यो सास उड्यो मर्ने चीज कुन चाहिँ हो, कति जन्मे कति मरे अझै पतो छैन हो, कति जन्मे कति मरे अझै पतो छैन हो। लास उड्यो सास उड्यो, लास लड्यो सास उड्यो, शरीर लड्यो भित्रको आत्मा उडेर गयो। साँच्ची त्यो मर्ने कुरा चाहिँ के रहेछ? धेरै मानिसले पत्ता लगाए होइन, यो मान्छेको भित्री हृदय मन भन्छन्, मनभन्दा उतापट्टिको आत्मा भन्छन्, शरीर बुद्धि चित्त मन आत्मा परमात्मा, शरीर बुद्धि चित्त मन आत्मा पाँचवटा कुरा छेडेर गएर पर हुन्छ परमात्मा, यो परमात्मा हो भने त्यस्तो त्यो कुरो उडेछ। आत्मा गएपछि परमात्मा त आत्माको साथी हो, उहाँ पनि जानुभयो छैन केही पनि, त्यो आत्मालाई कुरेर बस्ने एउटा तत्त्व हुन्छ क्या, परमात्मा भन्ने तत्त्व हुन्छ, त्यो तत्त्व दुइटै कुरो छैन। जस्तो किसिमले मोबाइलमा इन्टर्नल मेमोरी भए जस्तै आत्माको इन्टर्नल मेमोरी भनेको परमात्मा हो, हो त्यो पनि छैन, त्यो सँगै गछ, त्यही मरेछ क्यारे, त्यही छैन रहेछ। नत्र भने हिजो त्यो कुरो हुइन्जेल हेर हुइन्जेल बोलिरहेको थियो, हिँडिरहेको थियो, खाइरहेको थियो, त्याग गरिरहेको थियो, विभिन्न थोक भइरहेको थियो, आज छैन। कति जन्मे कति मरे, मेरै कुरा गरौँ, म पनि हुने त्यस्तै हो, तपाईँ हुने त्यस्तै हो, यो सम्पूर्ण 8 अरब व्यक्तिहरूको अवस्था यस्तै हो। कति जन्मे कति मरे, आजसम्म के भयो अझै पत्तो छैन पो, अझै म मर्ने नमर्ने भन्ने कुरो अझै पनि मलाई थाहा छैन, यादै गरेको छैन मैले। आखिर जिन्दगीको अवस्था त यी माथि अहिले बोलिएका कुराहरू चाहिँ ती अवस्था हाम्रा हुन्। त्यसैले परमात्माको शरण पर्नुपर्छ। भगवान् कृष्ण अर्जुनलाई भन्नुहुन्छ, मलाई धेरै ठुलो ठुलो मन्दिर बनाएर करोडौँ करोडको ठुला ठुला मन्दिर बनाउनु पर्दैन है, धेरै भक्तहरूलाई दुःख दिएर बनाएको मन्दिरमा म बस्दिनँ, मलाई त्यस्ता नराख, मलाई त सबैले देखिने ठाउँमा राखे पनि भो, केलाई राख्नु परेछ, त्यही पनि सबैको हृदयमा म बसिरहेको छु, मलाई पत्र चढाउनु आफ्नै घर घरमा प्रत्येक विश्वभरि पुग्ने शालिग्रामको व्यवस्था म आफैले गरिदिएको छु, शालिग्राम बनेर घर घरमा राखिदिनु, अथवा मनै मनमा हे भगवान् मैले काहीँ पनि हजुरलाई बाहिर मैले हेर्ने गरेकै छैन, म त भित्रै परमात्मालाई देखिरहेको छु, चतुर्बाहु नारायण भगवान् यहीँ हुनुहुन्छ भनेर आफ्नो हृदयमा राखेर त्यही परमात्मालाई बाहिर एउटा तस्विर राख्ने, त्यही तस्विरमा पूजा गर्ने, आरती गर्ने, जल अलिकति चढाउने, अनि पत्रम पुष्पम फलम तोयम, तोय भनेको पानी, पानी भनेको जल, गङ्गा जल, गङ्गा जल आँखाबाट निकाल्ने, ओहो भजन गर्ने, कीर्तन गर्ने, पूजा आराधना गर्ने, आँखाबाट आँसु निकाल्ने, हे भगवान् मैले 84 व्यञ्जन 56 भोगबाट मैले हजुरलाई तृप्ति गराउन सकिनँ, त्यस्तो गराउन मैले जिन्दगीभरि सकिनँ, हे भगवान् खुसी हुनुहोस् न प्रभु भनेर भगवान्लाई खुसी गराएर, अनि त्यसबाट निकालेको पानी त्यो व्यक्तिमा गङ्गाजी आएर अनि गङ्गाजीले परमात्माको पाउ धोइदिन्छन् भने त्यहाँभन्दा उच्च कोटिको भक्त कोही पनि हुँदैन। त्यो विराट ठुलो मन्दिर बनाएर भित्र बस्ने महन्त त्यहाँको हाकिम भन्दा
व्यक्ति व्यक्ति में चाहिँ भगवानले अत्यधिक रूप में हेरिरहनु भएको हुन्छ। ठुलो मन्दिर बनाएर के गर्ने, बस्ने वातावरण बनाउन सकिँदैन, खानपिन गर्ने राम्रो व्यवस्था गर्न सकिँदैन, बोली वचनमा कुन बेलामा कुन बोली आउँछ त्यो बोलीले भक्तहरू चिडिएर जान्छन्, कहिले पनि त्यो मन्दिर नफर्किने गरी जान्छन् भने हो त्यस्तो त्यस्तो पनि अवस्था हुन्छ भने अब त्यस्तो त्यस्तो अवस्था हुने अवस्था भइसकेपछि अब त्यहाँ के गर्ने त यस्तो यस्तो परिस्थिति पनि आउँछ। त्यसैले त्यस्ता त्यस्ता मन्दिरमा बस्नु अथवा बसेको राम्रो, तैपनि आफ्नै मन मन्दिरमा परमात्मालाई राख्यो भनेदेखि परमात्मा असाध्यै खुसी हुनुहुन्छ। अनि पत्र, तुलसीको पत्र चढाउनु, पुष्प भनेको फुल, केको फुल, मन्त्रको फुल लगाउने, 108 थुङ्गा माला, एउटा माला 108 माला गनेर होला झोली मालामा राखेर गर्ने, नत्र त्यसलाई हुनु पर्यो सकेसम्म अरूले नदेखोस् माला जपेको, त्यो मालालाई खुसुक्क राख्ने, खुरु खुरु मनमा परमात्मा श्रीहरिलाई सम्झने, अनि मन्त्र जप्ने, जति मन्त्र जप्यो त्यति वैकुण्ठ जाने सिँढी बन्दै जान्छ। त्यसैले मन्त्र जप्नुपर्छ, मन्त्र जप्नु नै सबैभन्दा ठुलो कुरा हो। भजन कीर्तन भन्दा मन्त्र ठुला हो, तर भजन कीर्तन नगरिकन मन्त्र जपेर राख्ने भाँडो हुँदैन क्या। भजन कीर्तन भनेको मस्को हो, माझ्नुपर्छ। यो मे भक्त प्रयत्ति फल, के फल चढाउने, नरिवल चढाउने अथवा केरा चढाउने, दसवटा दसवटा कोसा भएको काइयाको केरा चढाउने, हे प्रभु यही हो। अनि एउटा यस्तो गरेर नरिवल जस्तो आकार बनाएर, हे प्रभु मैले छ्यार समुद्रको किनारबाट ल्याएको यो नरिवल हजुरलाई स्वीकार होस् भनेर मनै मनले चढाउने, भगवान् अत्यन्तै खुसी हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। तदहं भक्ति परितमस्नामि प्रयतात्मन, यस्तो किसिमले त्यो भक्तले मलाई व्यवहार गर्छ भने हो त्यो, त्यसलाई चाहिँ मैले आफ्नो गति प्रदान गर्छु, तिनीहरू पुण्यका भागी हुन्छन्, तिनीहरूलाई म सधैँ सम्झनेछु भनेर भगवान् पो भन्नुहुन्छ। त्यसैले हाम्रो यो भित्र चरी छ, यो चरीलाई के बोल्न लाउनु पर्यो भन्दा भजन गरेको हो र भगवान् श्री कृष्णले पनि राधे राधे प्रिया प्रिया भन्नुहुन्छ, हे प्रिया हे राधे भन्नुहुन्छ भने भगवान् श्री कृष्णले पनि पूजा गरिएकी, आराधना गरिएकी, भक्तिमती राधा रुक्मिणी सत्यभामा महालक्ष्मी स्वरूपा यी आमाहरू अष्टमहिषीहरू वैकुण्ठमा रहने महालक्ष्मी माता, त्यही महालक्ष्मी महासरस्वती महादेवी यस्ता माताहरू भएर धेरै, अनि आज पनि हाम्रो प्रत्येक धरतीमा रहनुभएका आमा दिदी बहिनी हुनुहुन्छ नि, उहाँहरू पनि लक्ष्मी स्वरूपमा हुनुहुन्छ। पुरुष वर्गहरू भगवान् नारायणको स्वरूपमा हुनुहुन्छ, उहाँहरू सृष्टि स्थिति संहार आफैले गर्न सक्नुहुन्छ, तर किञ्चित किञ्चित मात्रामा। आमाहरूको लक्षण पनि त्यस्तै हुन्छ, तर हो कि जस्तो छायामा मात्रै रहेको अवस्था हो, त्यस्तो मात्रै हुन्छ। त्यसैले सबैलाई प्रेम गरौँ, सद्भाव गरौँ, माया ममता गरौँ,
अनि यहाँहरूले यति बेरसम्म यो भजन सुन्नुभयो। भजन मात्र होइन, यो त ठुलो शास्त्र हो, यो भागवतको विशेष अर्थ नै यही हो, ठुलो शास्त्र हो यो शास्त्र। यहाँहरूले श्रवण गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई एउटा भजन यसरी सुनाउनु पाउँदा यो दासलाई पनि साह्रै खुसी लागेको छ, अनि यही खुसी व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, जय श्रीमन्नारायण।